नमस्कार कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। कोरोना महामारीका कारण थप 5 जनाको मृत्यु, आज पनि करिब 500 संक्रमित थपिए। पश्चिमी नाका गड्डा चौकीबाट झिटी गुण्डा सहित स्वदेश फर्किनेको ठेगी नसक्नुको भीड, स्वास्थ्य परीक्षण फी तलो। संक्रमणको जोखिम प्रति राजनैतिक तहबाटै खेलवाड, दलहरू दिनदिनै सभा र भेला गरी भीडभाड बढाउन व्यस्त। भौतिक उपस्थितिमै कक्षा सञ्चालन गर्दा बालबालिका जोखिममा। महामारी र राजनैतिक किचलोले वर्ष 2077 उत्साहजनक बन्न सकेन, प्रतिनिधि सभा विघटनको कदम र सत्तारूढ दल विभाजनले अन्यल र अनिश्चय कायमै। सडक पूर्वाधार निर्माणले गति लिनै सकेन, 8 महिनाको प्रगति 30% मुनि। मदन मण्डारी राजमार्गमा 373 किलोमिटरको ठेक्का नै लागेन। र च्याम्पियन्स लिग अन्तर्गत क्वार्टर फाइनलको दोस्रो लिगमा आज पेरिस सेन्ट जर्मेन र बायर्न म्युनिक बीच प्रतिस्पर्धा, बायर्नलाई जित्नै पर्ने दबाव। कोरोना संक्रमणका कारण आज पनि 5 जनाको मृत्यु भएको छ, करिब 500 जना नयाँ संक्रमित थपिएका छन्। मृत्यु हुनेमा काठमाडौँ, चितवन, बारा, दाङ र बर्दियामा एक एक जना रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै अहिलेसम्म कोरोनाका कारण मृत्यु हुनेको संख्या 3,059 पुगेको छ। पछिल्लो 24 घण्टामा पीसीआर विधिबाट 4386 जनाको परीक्षण गर्दा 460 जनामा भाइरस पुष्टि भएको छ। परीक्षण भएका नमुनाको तुलनामा संक्रमण दर 10.5% देखिएको छ। यस्तै 817 जनाको एन्टिजेन परीक्षण गर्दा 57 जनामा संक्रमण भेटिएको छ। सबैभन्दा बढी काठमाडौँमा 161, पर्सामा 41, रूपन्देहीमा 34, कास्कीमा 30 र ललितपुरमा 28 जना संक्रमित थपिएका छन्। छिमेकी देश भारतमा कोरोना भाइरस संक्रमण भयावह रूपमा फैलिएका बेला पश्चिमी नाका कञ्चनपुरको गड्डा चौकीमा स्वदेश फर्किने नेपालीको फेरि ठेगी नसक्नु भिड लागेको छ। रोजगारीका लागि भारतका विभिन्न सहर पुगेका नेपाली झेटी गुण्टा सहित धमाधम घर फर्किँदैछन्। यसरी संक्रमण फैलिएका क्षेत्रबाट स्वदेश आउने नागरिकलाई नाकामा स्वास्थ्य परीक्षणको व्यवस्था भने फितलो देखिएको छ। केही दिन अघिदेखि भारतका विभिन्न सहरबाट स्वदेश फर्किने नेपालीहरूको भिड लागेपछि पश्चिमी नाका कञ्चनपुरको गड्डा चौकी निकै अस्तव्यस्त बनेको छ। गड्डा चौकी नाका भएर दैनिक 1,000 बढी नेपाली नागरिक स्वदेश फर्किने गरेका छन्। तीमध्ये अधिकांश भारतको हिमाचल प्रदेश, बेङ्गलोर, गुजरात, पन्जाब लगायतका सहरबाट रोजगारी छाडेर घर फर्किन थालेका हुन्। लकडाउन खुलेसँगै पटके कामको खोजी र वर्षौँदेखि उतै बसेकाहरू खेतीपाती बित्राउन तथा नयाँ वर्ष मनाउन घर आउन लागेका हुन्। आफ्नो विष्णुको तिहार हो, आफ्नो देवता मायाको पूजा आजा लगाउने, आफ्नो इजुपुत्रको त्यो कर्म निभाउने हो। त्यसैको लागि गहुँ अब मसुरो सबै घरमा ढलाउनको लागि भने अब त्यसमा पनि हामी घरको परिवार सबैलाई अब नयाँ वर्षको राम्रो रमाइलोको लागि त्यही भएर 2-4 महिनाको काम गरिदियो। भारतमा कोरोना भाइरसको संक्रमण बढ्दै गएको छ। संक्रमणको जोखिम भएका सहरबाट आउनेलाई मात्र विशेष निगरानीमा राखी स्वास्थ्य परीक्षण गरिँदैछ। दिनभरि जसो स्वदेश आउने कर्मचारी हुने भए पनि नाका स्थित हेल्थ डेस्कमा बिहानको समयमा मात्रै स्वास्थ्य परीक्षण तथा चेक जाँच गरिन्छ। कोरोना बढ्यो भनिरहेका छन्। म त हामी त हरियाणाबाट आएको, तर खै त्यस्तो केही देखिएन हामीलाई त। अब भनौँ दिल्ली नोएडादेखि आएको। कोरोनाको अवस्था इन्डियामा पनि तपाईँको एकदमै तीव्र गतिमा बढिरहेको छ। होइन अब यो विश्वमै बढिरहेको कुरा हो र इन्डियामा पनि तपाईँको जस टाइट नै छ। जोखिम क्षेत्रबाट आउनुभएकोहरूलाई चाहिँ बेसी फोकस गरेर होइन, अनि हामीले चाहिँ ऱ्यान्डम स्याम्पल तानेर चाहिँ त्यसरी गर्ने हो, वा अरू लक्षणको आधारमा चाहिँ लक्षण देखा परेपछि चाहिँ हामीले चाहिँ टेस्टहरू गर्छौँ। झिटी गुण्टा सहित घर फर्किएका नागरिक मात्र नभई नाकामा खटिएका सुरक्षाकर्मी, सवारी चालक कसैले पनि स्वास्थ्य सावधानी अप्नाएको देखिँदैन। भारतका विभिन्न सहरमा कोरोना भाइरसको संक्रमण बढ्दै गएका बेला पश्चिमी नाका गड्डा चौकी हुँदै स्वदेश फर्किने नेपालीलाई सामान्य ज्वरो चेक जाँच र विवरणका भरमा स्वदेश प्रवेश दिइँदैछ, जसका कारण कोरोना भाइरसको संक्रमण भित्री नै खतरा बढेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा चिरायु थापाका साथ तेज सिंह मुस्कान, गड्डा चौकी, कञ्चनपुर।
कोरोना संक्रमण को यो नया लहर ले सबैतिर अत्याई रहँदा राजनीतिक गतिविधि भने भीड़भाड़ केन्द्रित नै भइरहेका छन्। एकातिर सरकारले जमघट र भीड़भाड़का क्रियाकलाप रोक्न भनिरहेको छ, तर स्वयं प्रधानमन्त्री केपी शर्मा ओली नै पार्टीका भेला र सम्मेलनहरूमा कुदाकुद गरिरहेका छन्। एमालेकै अर्को खेमा पनि संक्रमणको व्यवस्था गर्दै देशभर समानान्तर भेला गरिरहेको छ। सरकारले कोरोना संक्रमण फेरि भयावह हुन सक्ने भन्दै सतर्कता अपनाउन अपील गरिरहेको छ। तर स्वयं प्रधानमन्त्री केपी शर्मा ओली सोमबार दिउँसो नेकपा एमालेको आफ्नै खेमाले आयोजना गरेको भेलामा चर्को भाषण गर्न व्यस्त रहे। एमालेकै वरिष्ठ नेता माधव कुमार नेपाल नेतृत्वको असन्तुष्ट समूहले देशभर समानान्तर कमिटी बनाउँदै भेला, सम्मेलन र जमघट गरिरहेको छ। त्यसो त नेपाली कङ्ग्रेस, नेकपा माओवादी केन्द्र, जसपा लगायत प्रमुख दलहरूले पनि पार्टी बैठक र अन्य जमघटका गतिविधि चलाइरहेकै छन्। प्रहरीको तथ्याङ्क अनुसार मुलुकभर गत पुसमा 248 वटा, माघमा 361 र फागुनमा 231 वटा राजनीतिक भेलाहरू भएका थिए। यी भेलामा सुरक्षा कायम गर्न भन्दै कुल 28,504 जना प्रहरी परिचालन गरिएको थियो। यसले के देखाउँछ भने प्रदर्शनमा सहभागीले कोरोनाको जोखिम बढाउन भूमिका खेलेका छन्। सुरक्षाका लागि खटिने प्रहरी समेत संक्रमणको शिकार भएका थुप्रै घटना छन्। तर राजनीतिक भेलाहरू नगर्न र गर्नै परे स्वास्थ्य मापदण्ड पालना गर्न प्रशासनले आग्रह गरिरहे पनि दलीय नेतृत्वले नसुने झैँ गरिरहेको छ। भिडभाडयुक्त कार्यक्रमहरू नगर्नुहोस्, सभा जुलुस यस्ता कुराहरू नगर्नुहोस् भनेर नै अनुरोध गरेका छौँ। चाहे त्यो राजनीतिक दल होस्, चाहे नागरिक समाज, चाहे अन्य सरकारवाला निकायहरूलाई, हामीले सबैलाई नै भनेको विषय यही हो। र अनिवार्य रूपमा मास्क लगाउने, त्यसपछि भौतिक दूरी कायम गर्ने, स्वास्थ्य प्रोटोकलहरू अनिवार्य रूपमा पालना गर्ने भनेर अहिले विभिन्न पक्षहरूसँग, सरकारवाला निकायहरूसँग डेली अन्तर्क्रिया छलफलहरू भइरहेको छ। छिमेकी मुलुक भारतमा संक्रमितको संख्या दैनिक 1.5 लाख हाराहारीमा हुँदा खुला सिमानाका कारण नेपालमा पनि स्थिति भयावह बन्न सक्ने सम्भावना उत्तिकै छ। तर रोकथाममा सघाउनु पर्ने दलहरू सरकारले स्वास्थ्य सावधानी अपनाउन आग्रह गरिरहँदा समेत उल्टै उल्लङ्घन गर्न र संक्रमण फैलाउन सहयोगी बनिरहेका छन्। त्यो गर्दाखेरि त एक त रोग सर्ने भयो, दोस्रो कुरो हाम्रो चाहिँ आदर्शहरू, रोल मोडेलहरू, उहाँहरूले त मास्क लगाउनु भएको छैन, उहाँहरू त सँगसँगै यसरी हिँडिराख्नु भएको छ, अनि हामीले किन नहिँड्ने भन्ने चाहिँ अरू मानिसहरूले पनि त्यसबाट नकारात्मक गलत कुराहरू सिक्ने भए। त्यो गर्दाखेरि यो कम्प्लिटली यो स्कुल त्यसपछि अरू चिजहरू रोक्ने भन्दा पनि सबैभन्दा पहिला पोलिटिकल यो मुभमेन्टहरू, पोलिटिकल भेटघाटहरू, पोलिटिकल गतिविधिहरू जहाँ चाहिँ मानिसहरूको भिड भडाका हुन्छ त्यसलाई सबैभन्दा पहिला रोक्नु जरुरी छ। विश्वलाई नै फेरि अत्याइरहेको कोरोनाको नयाँ लहरले नेपालमा पनि खतराको घन्टी बजिसकेको छ। तर राजनीतिक दलहरू शक्ति देखाउन प्रतिस्पर्धा गरिरहेका छन्। स्वयं प्रधानमन्त्रीकै अगुवाईमा भिड जम्मा गर्ने होडबाजी चल्दा कतै राजनीतिक सभा सम्मेलन नै कोरोना फैलाउने कारक त बनिरहेका छैनन् भन्ने प्रश्नको जवाफ कसले दिने? कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथमा शर्मिला खनाल, काठमाडौँ। कोरोना महामारीको नयाँ लहरले शैक्षिक संस्थाहरू पनि प्रभावित हुन थालेका छन्। जोखिम कम गर्न विद्यालयहरू केही दिन बन्द गर्ने कि नियमित नै चलाउने भन्नेमा बहस भइरहँदा बालबालिका बढी जोखिममा देखिएका छन्। काठमाडौँको विश्व निकेतन माध्यमिक विद्यालयमा 3,200 विद्यार्थी अध्ययनरत छन्। शिशुदेखि 12 कक्षासम्म पढाइ हुने यस विद्यालयमा एउटा कक्षामा 80 जनासम्म राखेर पढाइ हुन्छ भने एउटै बेन्चमा 4 जनासम्म बस्नुपर्ने बाध्यता छ। यस्तो भिडभाडमा भौतिक दूरी र स्वास्थ्य सावधानी केवल कुरा मात्रै हो। अझ त्यही विद्यालयमा एक विद्यार्थी र एक शिक्षकमा संक्रमण देखिएको छ। अनिवार्य मास्क, सेनिटाइजर, हात धुने उपाय कार्यान्वयन पनि व्यावहारिक देखिँदैन। अब कोरोनाबाट जोगिनको लागि जनस्वास्थ्यका सुरक्षाहरू त अपनाएका छौँ, त्यो हुँदाहुँदै पनि हामी आफै पनि कन्फिडेन्ट छैन कि हामी आफैलाई चित्त बुझिरहेको छैन। यो अवस्थामा विद्यार्थीको चहलपहल, विद्यार्थीको भिडभाड, विद्यार्थी एक आपसमा जोडिएर सँगसँगै जाने, कक्षा कोठादेखि पनि भिड हुने, कतिपयलाई भन्दा भन्दै पनि मास्क नलगाइदिने, सेनिटाइजर हामीले भन्न त हामीले सेनिटाइजर, सानो सेनिटाइजर बोकेर हिँड, नाकमा मुखमा आँखामा कुनै पनि गरिकन साबुन पानीले मिची मिची हात नधोएसम्म आँखामा नाकमा मुखमा हात नपुर्याउ पनि भनेका छौँ। त्यो हुँदाहुँदै पनि
अब बच्चाहरूले त्यति पालना गरेको सुनुन्जेल चाहिँ हो भन्छन्, फेरि उतापट्टि गयो फेरि आफ्नै सुर छोड्दैनन् भने जस्तो स्थिति भएले गर्दा अहिलेको अवस्थामा एकदम जोखिमको स्थिति भने देखिन्छ। यो त एउटा उदाहरण मात्रै हो, सहरी क्षेत्रका धेरैजसो शैक्षिक संस्था अहिले सङ्क्रमणको केन्द्र बन्ने जोखिम छ, किनभने बसमा कोचाकोच गरेर राख्ने शैक्षिक सामग्री, मास्क लगायत सातासात गर्ने, बोतलको पानी, खाजा बाँधेर खाने, सँगै खेल्ने र नजिक बसेर कुराकानी गर्ने जस्ता कारणले पनि विद्यालयमा ससाना बाल बालिकामा सङ्क्रमण छिटो फैलिने जोखिम छ। अब एउटै कोठामा धेरैजना राखेर पढायो, मास्क लगाउने काम गरेन, एकअर्कामा हात मिलायो, अब नजिक नजिक बसेर कुराकानी गर्यो अथवा खानेकुराहरू खायो, अनि अब कोठा गुम्सिएको जस्तो भयो, हावा चल्न सकेन भने त्यस्तोले गर्दाखेरि चाहिँ यो सङ्क्रमण फैलने सक्ने सम्भावना चाहिँ धेरै बढ्छ। निजी शैक्षिक संस्था सञ्चालकहरूको दबावमा सरकारले वैकल्पिक कक्षा सञ्चालन बाध्यकारी बनाउन सकेको छैन। नयाँ प्रकारको भाइरस बढी सङ्क्रामक रहेको र जटिल स्वास्थ्य समस्या समेत निम्त्याउने भएकाले पनि यस पटकको महामारीको सामना झन कठिन हुने विज्ञहरूले चेतावनी दिएका छन्। विद्यालयदेखि विश्वविद्यालयसम्मका विद्यार्थीमा कोरोना सङ्क्रमण बढेका छन्, भिडभाडका कारण कोरोना सङ्क्रमण बढेका हुन्। शैक्षिक संस्थाहरूले समयमै स्वास्थ्य सुरक्षाका मापदण्ड समयमै कडाइका साथ पालना गर्न नसके विद्यार्थीमा कोरोना सङ्क्रमण भयावह नहोला भन्न सकिन्न। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ नारायण किलम्बु, काठमाडौँ। चैत 25 लगाइँदै आएको चिनिया खोप भेरोसेल 5 दिइने भएको छ। त्यस्तै भारतीय खोप कोभिसिल्डको पहिलो मात्रा पाइसकेकालाई दोस्रो मात्रा 7 दिइने भएको छ। चीन सरकारको अनुदानमा आएको कोरोना भाइरस सङ्क्रमण विरुद्धको खोप दिन पहिलो प्राथमिकतामा अत्यावश्यक सेवामा संलग्न व्यक्ति, चीन सरकारको छात्रवृत्तिमा अध्ययन गर्ने विद्यार्थी र हिमालय पार व्यापारमा संलग्न व्यक्तिलाई राखिएको थियो। अब भने 40-69 उमेरका सम्पूर्णलाई, सार्वजनिक यातायातका चालक तथा सहचालक लगायतलाई पनि दिइने भएको छ। यसैका लागि अभियान 5 विस्तार गरिएको स्वास्थ्य सेवा विभागले जनाएको छ। यसबाहेक पहिले नै खोप लगाउन लक्षित गरिएको वर्गलाई पनि निरन्तरता दिइनेछ। भक्तपुर, काभ्रे पलाञ्चोक र सिन्धुपाल्चोकका तोकिएका 23 अस्पतालहरूबाट सुरु गरिसकेका छौँ। आजदेखि हामीले 40-59 उमेर समूहका आम नागरिकलाई पनि यिनै अस्पतालहरूबाट हामीले खोप का लागि आह्वान गरेका छौँ। खोप लिन जाने महानुभावहरूले आफ्नो उमेर खुल्ने कुनै एउटा प्रमाण लिएर खोप केन्द्रमा जानुभयो भने उहाँले खोप पाउनुहुन्छ। आजसम्म 54,321 चिनिया खोप लगाइसकेको विभागले जानकारी दिएको छ। यो खोप चिनको सरकारी कम्पनी सिनोफार्मले उत्पादन गरेको हो। यस्तै सरकारले भारतीय खोप कोभिसिल्डको पहिलो मात्रा पाइसकेकाहरूलाई दोस्रो मात्रा दिनका लागि समय तालिका सार्वजनिक गरेको छ। पहिलो खोप प्राप्त गरेको मितिअनुसार 7-11 दोस्रो खोप दिइने तालिकामा उल्लेख छ। हालसम्म 18,54,000 कोभिसिल्ड खोप लगाएका छन्। अब बाँकी समाचार। प्रतिनिधि सभा पुनर्स्थापना भएको 1.5 महिनाभन्दा बढी समय भइसक्दा समेत राजनीतिले स्पष्ट दिशा लिन सकेको छैन। न त विपक्षी दलले प्रधानमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गर्न सकेका छन्, न त प्रधानमन्त्री केपी शर्मा ओलीले नै विश्वासको मत लिएर सरकार र संसदलाई प्रभावकारी बनाउन सकेका छन्। निरन्तर संसद छल्दै आएका प्रधानमन्त्री ओलीले पछिल्लो समय जसपाको साथ लिएर विश्वासको मत लिनेसम्मको मनस्थितिमा पुगेको निकटस्थ नेताहरूले बताएका छन्। प्रमुख राजनीतिक दलहरू सत्ता समीकरण र संसदीय अङ्कगणितको खेलमा अल्झिरहेका छन्। काङ्ग्रेस र माओवादी केन्द्र वैकल्पिक सत्ता गठबन्धनको प्रयासमा छन्, तर सरकार निर्माणमा निर्णायक मानिएको जसपाले विपक्षीलाई प्रष्ट साथ नदिँदा अविश्वासको प्रस्ताव दर्ता हुन सकिरहेको छैन। जसको लाभ सरकारको नेतृत्व गरिरहेको दल नेकपा एमाले पाइरहेको छ, काङ्ग्रेस र माओवादी केन्द्र अविश्वासको प्रस्ताव दर्ता गर्न हच्किरहेका बेला जसपाको साथ पाउने भरोसामा रहेका प्रधानमन्त्री ओली स्वयंले विश्वासको मत माग्ने मनस्थितिमा पुगेका छन्।
अहिलेको सरकारलाई पनि काम गर्न नसक्नेहरूले हटाउनै पर्ने बाध्यता भएको छ, किनभने सरकारले राम्रो काम गर्यो भने आफ्नो भविष्य छैन भन्ने कुरा उहाँहरूले देखिरहनु भएको छ। यस्तो बेलामा सरकारका विरुद्ध अनेक खालका चलखेलहरू गतिविधि भइ नै रहेका छन् र अब प्रधानमन्त्रीज्यूले यो बेलामा चाहिँ अब कसरी चाहिँ यो सरकारले जनताको पक्षमा काम गरेको छ भनेर हामी जाँचिन चाहन्छौँ, देखिन पनि चाहन्छौँ र कुनै न कुनै ठाउँबाट हामी चाहिँ एउटा अनुमोदित भएर सरकारको स्थायित्व चाहन्छौँ। माओवादीलाई समर्थन फिर्ता लिन चुनौती दिँदै आएका ओलीले अविश्वासको प्रस्ताव नआउँदै संसदमा विश्वासको मत सिद्ध गरे सुरक्षित रहन सक्छन्, विश्वासको मत नलिए कुनै पनि बेला अविश्वासको प्रस्ताव आउन सक्ने भएकाले पनि प्रधानमन्त्रीले सुरक्षित बाटो अपनाउन खोजेको देखिन्छ। अविश्वास प्रस्ताव दर्ता भइहाले त्यसलाई असफल पार्न सके प्रधानमन्त्रीलाई अरू एक वर्ष राहत पुग्नेछ, किनभने एकपटक अविश्वास प्रस्ताव असफल भएपछि अर्को एक वर्ष त्यस्तो प्रस्ताव ल्याउन नपाइने संवैधानिक प्रावधान छ। विश्वासको मत अहिले चाहिँ नेकपा माओवादीले चाहिँ फिर्ता गरेन भने के हुन्छ भन्ने अवस्थामा अहिले संयुक्त सरकारमा विश्वासको मत लिइसकेको अवस्था होइन, त्यो त डिभिजन भयो, डिस्कनेक्टेड भयो संयुक्त सरकारमा। बहुमतको सरकारबाट संयुक्त सरकारमा आउँदाखेरि त्यो विश्वास मत लियो भने त्यो संयुक्त सरकार बन्न सक्छ, त विश्वास मत नलिँदाखेरि त्यो संयुक्त सरकार हुँदैन, कामचलाउ हुन्छ। अहिले नेकपा माओवादीले यदि चाहिँ विश्वास मत रहेछ भने पनि त्यो डिस्कनेक्टेड भइसकेको छ, त्यस कारणले यो चाहिँ सम्बन्ध विच्छेद भइसकेको छ, सम्बन्धको त्यो समर्थनको या विश्वासको मतको। दिनदिनै सरकार फेर्ने कुरा गरिएको र सत्ता ढाल्ने खेलमै सम्पूर्ण राजनीति रुमलिएको भन्दै प्रधानमन्त्री ओली गतिरोध अन्त्य गर्न तत्कालै कुनै कदम चाल्न सक्ने उनी निकट नेताहरू बताउँछन्। वैकल्पिक गठबन्धनमा बहुमत नजुटेकै अवस्थामा विश्वासको मत लिएर विपक्षीलाई जवाफ दिने वा विश्वास गुमाएको प्रधानमन्त्रीका रूपमा मध्यावधि निर्वाचन घोषणा गर्ने बाटोमा प्रधानमन्त्री अघि बढेको हुन सक्ने उनी निकट नेताहरूको बुझाइ छ, जुन सोमबारको मन्त्री परिषद बैठकमा पनि सङ्केत गरेका थिए। कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण ग्यावालीका साथ बाबुराम तिमिल सिन्हा, काठमाडौँ। नयाँ सत्ता समीकरणको प्रयास र राजनैतिक गतिरोधका विषयमा आज नेपाली कङ्ग्रेस र जनता समाजवादी पार्टीका असन्तुष्ट खेमाका नेताहरूबीच भेटवार्ता भएको छ। कङ्ग्रेस सभापति शेरबहादुर देउवा र जसपा अध्यक्ष उपेन्द्र यादव तथा सङ्घीय परिषद अध्यक्ष बाबुराम भट्टराईबीच सङ्घ र प्रदेश दुवै तहमा गठबन्धन गर्ने विषयमा छलफल भएको हो। बुढानेल कण्ठस्थित देउवा निवासमा भएको कुराकानीमा जसपाका नेताहरूले लुम्बिनी प्रदेश सरकारमा समेत मिलेर अगाडि बढ्न सभापति देउवासँग आग्रह गरेका थिए। जवाफमा देउवाले जसपाको आधिकारिक धारणा माग गरेका थिए। जसपाको संस्थापन पक्ष एमालेसँग वार्तामा रहेकाले कङ्ग्रेस सत्ता सहकार्यप्रति ढुक्क छैन। यसअघि शुक्रबार कङ्ग्रेस माओवादी र जसपाको त्रिपक्षीय बैठकमा जसपाका नेताहरूले पार्टीमा छलफल गरेर मात्र गठबन्धनबारे निर्णय लिने बताएका थिए। जसपाले अहिलेसम्म पनि ओली इतर सरकार निर्माण बारे प्रष्ट धारणा दिएको छैन। 2077 साल सकिन लाग्यो। वर्षको सुरुवातदेखि नै कोरोना महामारीको अत्यास र लकडाउन झेल्न बाध्य नेपालीका लागि राजनीतिक उतार चढावले पनि उत्तिकै दिक्क पार्यो। समग्रमा 2077 साल धेरै हदसम्म अन्योलग्रस्त र थोरै आशाप्रद पनि रह्यो। वर्ष 2077 को बिर्सिनै नसकिने घटनाक्रम, विश्वलाई नै अत्याएको कोरोना महामारी, लकडाउन अनि त्यसले उत्पन्न गरेको आर्थिक र सामाजिक उथलपुथल हो। कोरोनाकै कारण अघिल्लो वर्ष चैत 11 सुरु भएको लकडाउनका कारण जनजीवन र आर्थिक क्षेत्रमा परेका असरको प्रभाव अझै टुङ्गिएको छैन। एकातिर अस्पतालहरूमा संक्रमितहरू खचाखच क्वारेन्टिन आइसोलेसन सेन्टरको भद्रगोलदेखि श्रमिक वर्गलाई छाक टार्न भएको धौधौ र सयौँ किलोमिटर पैदल हिँडेर घर परिवारसम्म पुग्नु परेको पीडा कहिल्यै बिर्सिन नसक्ने छाप बनेर बसेको छ। आशा गरेको तर परिणाममा निराशा देखिएको अर्को क्षेत्र हो राजनीति। राजनीतिमा 2077 साल सम्पूर्ण रूपमा अस्थिर र अन्योलग्रस्त बन्यो। सुविधाजनक बहुमतसहित सरकार चलाइरहेका प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टीभित्रकै विरोधी खेमाको प्रतिशोधले पुस 5 प्रतिनिधि सभा विघटन गरेर अस्थिरतालाई संस्थागत गर्ने प्रयास गरे, तर सर्वोच्चको आदेशले उनको कदम असंवैधानिक ठहर भयो र संसद बिउतियो। अर्कोतिर नेतृत्व तहमा देखिएको चरम विवादसँगै तत्कालीन सत्तारूढ दल नेकपा छिन्न भिन्न भयो। अदालतको आदेशले पार्टी एकता अवैध मात्र घोषणा भएन, बिउतिएका एमाले र माओवादी पनि धुजा धुजा भए।
15 वर्ष पार्टीलाई नेतृत्व दिएका एमाले नेता माधव नेपालका लागि यो वर्ष सबैभन्दा बढी खराब रह्यो। ओलीले निलम्बन गरेपछि अहिले उनी समानान्तर संरचनाको अभ्यास गरिरहेका छन्। सत्तापक्ष आन्तरिक कचिङ्गल र टुटफुटको शिकार हुँदा विपक्षी नेपाली काङ्ग्रेस र जसपाले साक्षी बनेर वर्षभरि रमिता हेरिरहेको देखियो। राजनीतिक स्थिरताको अपेक्षा गरेका आम जनतालाई यी समग्र गतिविधिले निराश बनाउने नै भयो। त्यसो त तीव्र आलोचनाका बावजुद प्रधानमन्त्री ओली हास्यास्पद अभिव्यक्ति र उद्घाटन मोहले वर्षभरि चर्चामा रहे। यद्यपि राजनीतिमा स्थापित हुन हिंसाको आड लिइरहेको नेत्र विक्रमचन्द नेतृत्वको समूह खुला राजनीतिमा आउनु चाहिँ यो वर्षको सकारात्मक उपलब्धि हो। वर्ष 2077 लैङ्गिक र अरू केही सामाजिक हिंसाका कैयौँ घटना बाहिर आए। सुदूरपश्चिममा भागीरथी भट्ट बलात्कार र हत्या प्रकरण होस् वा रुकुममा नवराज विकको हत्यासँगैको नरसंहारले नेपाली समाजको एउटा कुरूप चित्र देखायो। कोरोना महामारी र लकडाउनका कारण साना व्यवसायदेखि ठुला उद्योगसम्ममै चपेटामा परे। 20 लाख पर्यटक भित्र्याउने गरी सन् 2020 तय भएको नेपाल भ्रमण वर्ष नै स्थगित गर्नु पर्यो। सिनेमा र होटल व्यवसाय लगभग कोमामै पुगे भन्दा फरक पर्दैन। विदेशी मुद्रा आर्जनको प्रमुख बाटो पर्यटन ठप्प प्राय नै छ। महामारी उत्कर्षमा पुगेर लकडाउन भएका बेला लाखौँ मजदुरले रोजगारी गुमाउनु पर्यो। राज्यले व्यवसायहरूलाई सहुलियत ऋण र अरू राहत दिए पनि मजदुर वर्गले केही पाएनन्। कोरोना महामारीकै बेला स्वास्थ्य सामग्री खरिदमा भ्रष्टाचार प्रकरण सतहमा आयो। यी सबै घटनामा सरकार दर्शक मात्र देखियो। बजार चलायमान नहुँदा किसानका उपज बाटोमै फाल्नु पर्यो। कोरोनाकै कारण यो वर्ष विद्यालय तहका परीक्षा नै नलिएर विद्यार्थीलाई आन्तरिक मूल्याङ्कनबाट कक्षा चढाउनु पर्यो भने करिब एक वर्ष शैक्षिक संस्थाका ढोका नै खुलेनन्। अनलाइन कक्षा भने नयाँ अभ्यासका रूपमा स्थापित भयो। सांस्कृतिक रूपमा पनि महामारी बाधक बन्यो। उपत्यकाका ठुला पर्वहरू बेस्का पर्व, इन्द्रजात्रा तथा मच्छिन्द्रनाथको जात्रा समेत प्रभावित भए। महामारीकै कारण घर फर्किने क्रममा सीमा क्षेत्रमा नेपालीले अचाक्ली शास्ति बेहोर्नु पर्यो। सरकारी आक्रमणता कुन हदसम्म देखियो भने खाडीमा श्रमिक उद्धार गर्न पुगेको राष्ट्रिय ध्वजावाहक विमान रित्तै फर्किनु पर्यो। सङ्कटमा जनतालाई राहत दिन नसके पनि सरकारले महामारीका बीच गत वर्षभन्दा बढी राजस्व सङ्कलन गर्नुले पनि अर्थतन्त्रमा आशाको किरण देखाएको छ। तर त्यस अनुपातमा सरकारले विकास खर्च भने गर्न सकेन। पुँजी बजारले नसोचेको उचाइ लियो। वैदेशिक रोजगारीमा 75% घट्दा पनि रेमिट्यान्सको वृद्धि भने कायमै रह्यो। वर्ष 2077 खेलकुद क्षेत्रमा पनि कोरोनाले नराम्रो प्रभाव पार्यो। फुटबलमा विश्वकप छनौटका खेलहरू स्थगित भए भने क्रिकेटमा आइसिसी विश्वकप क्रिकेट लिग टूका खेलहरू समेत हुन सकेनन्। वर्षको अन्त्यतिर खुकुलो भएपछि एन्फाले आयोजना गरेको त्रिदेशीय फुटबल प्रतियोगिताको उपाधि नेपालले घरेलु मैदानमा उचाल्न सफल हुनुले सकारात्मक सन्देश दिएको छ। र वर्षभरिका 3 ठुला सुखद खबर। 1, आफ्नो पूर्ण भूभागसहितको नक्सा राष्ट्रिय सहमतिका साथ जारी हुनु। 2, नेपाल आफैले विश्वको सर्वोच्च शिखर सगरमाथाको मापन गर्नु। र 3, काठमाडौँवासीले 30 वर्षदेखि प्रतीक्षा गरेको मेलम्चीको पानी काठमाडौँ पुग्नु। कान्तिपुर समाचारका लागि डिपी उपाध्याय, काठमाडौँ। छिमेकी मुलुक भारतमा कोभिड 19-बाट संक्रमितको संख्या वात्तै बढेपछि भारतीय नागरिकहरू नेपाल हुँदै तेस्रो मुलुक प्रवेश गर्ने क्रम तीव्र बनेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पछिल्लो 12 दिनमा 5,909 जना भारतीय राहदानी वाहक नेपाल भित्रिएको तथ्याङ्क छ। जनवरी यता विभिन्न मुलुकबाट 15,846 जना भारतीय नागरिक नेपाल भित्रिएको अध्यागमन विभागले जनाएको छ। नेपाल प्रवेश गरेका भारतीय नागरिक काठमाडौँको विभिन्न होटेलमा क्वारेन्टिनमा बसेको होटेल व्यवसायीले जनाएका छन्। 15 दिनपछि मात्रै थर्ड कन्ट्रीमा क्वारेन्टाइन बसेको प्रमाण लिएपछि इन्ट्री दिने भएको कारणले उहाँहरूलाई चाहिँ नेपाल सजिलो, सस्तो र भिसा नलाग्ने कन्ट्री भएको कारणले नेपालमा आएर क्वारेन्टाइन 15 दिन बसेर जानी गरेको हो। यो विभिन्न नाका हुँदै सडक मार्गबाट नेपाल प्रवेश गर्ने भारतीयको संख्या अझ धेरै भएको अनुमान गरिएको छ। नेपाल प्रवेश गर्न सजिलो र बसाई पनि सस्तो पर्ने भएका कारण भारतीय नागरिक नेपाल आउने क्रम बढेको देखिन्छ। खाडी मुलुकमा श्रमिक पुनः फर्किँदा तेस्रो मुलुकमा कम्तीमा 15 दिन बस्नुपर्ने नियमका कारण नेपाल प्रवेश गर्ने भारतीय नागरिकको संख्या बढेको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले विकास निर्माणका काममा असाधारण तवरले काम भइरहेको भन्दै भाषण गरे पनि
भौतिक पूर्वाधार मन्त्रालयको प्रगति विवरणले भने त्यो कुरा पुष्टि गर्दैन। मन्त्रालयको दोस्रो चौमासिक प्रतिवेदनले यही वर्ष गर्ने भनिएका आयोजनाहरूको काम 40% पनि हुन नसकेको देखाउँछ। भौतिक पूर्वाधार मन्त्रालयका अनुसार मदन भण्डारी राजमार्गमा गर्ने भनिएको मध्ये फागुनसम्म 38% मात्र प्रगति रहेको छ। झापाको शान्तिनगरदेखि डडेलधुराको रूपालसम्मको राजमार्गमा यसै आर्थिक वर्षमा 761 किलोमिटर सडक बनाउने लक्ष्य लिएकोमा अहिलेसम्म 287 किलोमिटर मात्र सम्भव भएको छ। यस्तै 175 पुल बनाउने भनिएकोमा 75 पुल मात्र सम्पन्न भएका छन्। 373 किलोमिटर सडकको त ठेक्का नै लागेको छैन। विभिन्न 10 राजमार्ग जोड्ने भनिएको यस आयोजनामा सरकारी ढिलासुस्तीले 75 अर्बको लागत बढ्दै गई कतिसम्म पुग्ने हो यकिन छैन। मदन भण्डारी राजमार्गमा मात्र होइन, बहुप्रचारित नारायणघाट बुटोल सडक योजना पनि यस्तै अलपत्र बनेको छ। आर्थिक वर्ष 2075-76 सुरु भएको यस आयोजनाको अहिलेसम्मको भौतिक प्रगति 4 र वित्तीय प्रगति 1% मात्र रहेको छ। नारायणघाट बुटोल सडक विस्तार अन्तर्गत पूर्व र पश्चिम खण्डका लागि करिब 17 करोड रुपियाँ मोबाइलाइजेसन रकम ठेकेदारले लिइसकेका छन्। विदेशी लगानीमा सञ्चालित दर्जन बढी आयोजनाको हालत यस्तै छ। कोरोना महामारीका कारण अपेक्षित लक्ष्य हासिल गर्न नसकेको सरकारी अधिकारीको भनाइ छ। लगभग 10 तिहारसम्म हामी लगभग लकडाउनकै अवस्थामा थियौँ। त्यस्तो अवस्थामा पनि हामीले कामलाई अलिकति गति दिन सकेनौँ, होइन? समाजमा कोभिडको डर थियो, त्रास थियो, र हाम्रो एकदमै यो अक्टोबर नोभेम्बरसम्म त पिक पिरियड थियो। यो चाडपर्व पछि चाहिँ कामले अलिकति गति लिएको हो, त्यस कारणले पनि यो अलिकति प्रगतिमा चाहिँ हामीलाई सोचे जस्तो प्रगति हुन सकेन। प्राथमिकता प्राप्त अन्य 17 आयोजनाको अवस्था पनि यस्तै छ। यसमा काठमाडौँको चक्रपात विस्तार आयोजनादेखि सती टिकापुर लोडे चैनपुर हुँदै ताक्लाकोटसम्मको सेती राजमार्ग समेत छन्। सेती राजमार्गमा 15% पनि काम हुन सकेको छैन। यो वर्षका लागि छुट्याइएको 30 करोड रुपियाँ मध्ये 4 करोड पनि खर्च भएको देखिँदैन। काठमाडौँको चक्रपथ विस्तारमा महाराजगञ्ज चोकमा 1 वर्षदेखि स्थानीयको अवरोधले रोकिएको छ। प्रधानमन्त्री अध्यक्ष रहने राष्ट्रिय विकास समस्या समाधान समितिको असोजकै बैठकले प्राथमिकता प्राप्त आयोजनामा रहेका वन, विद्युत, जग्गा मुआवजा लगायतका समस्या समाधान गर्न निर्देश गरे पनि अहिलेसम्म तिनै समस्या देखाएर आयोजना प्रमुखहरू पन्छिएका छन्। दाताका सहयोगमा सञ्चालित आयोजना मात्र नभएर सरकारकै लगानीमा बन्ने भनिएका आयोजनाको बजेट खर्च नहुने अवस्था आएको छ। अब राजनैतिक चाहिँ उद्देश्य स्वार्थहरूलाई प्रेरित भएर हामी आयोजनाहरू चाहिँ नयाँ नयाँ ल्याउने र बाँड्ने गर्छौँ, त्यो गर्नु भएन। भएका आयोजनालाई नै सक्नेतिर हामीले केही वर्ष त्यतातिर केन्द्रित गर्नुपर्ने र त्यही अनुसारको क्षमता अभिवृद्धि गर्नु पर्यो। यी 3 कुराहरू गर्न सक्यो भने मेरो विचारमा अब यो राष्ट्रिय गौरवका आयोजनाहरू चाहिँ समयमा सकिन्छन् जस्तो लाग्छ मलाई। आर्थिक वर्ष सकिन 3 महिना बाँकी रहँदा पुँजीगत बजेटको 1/3 पनि खर्च हुन सकेको छैन, अर्थात् अहिलेसम्म 1 खर्ब अर्थात् 28% मात्र खर्च भएको महालेखा नियन्त्रणको कार्यालयले जनाएको छ। विकास बजेट खर्च नहुने देखेपछि सरकारले 20% घटाएर 2 खर्ब 86 अर्ब रुपियाँमा झारिएको छ। विकास निर्माणका कामले गति नलिने र छुट्याएको बजेट खर्च गर्न नसक्ने विगतको प्रवृत्तिमा कति पनि सुधार नभएको देखाउँछ। कान्तिपुर समाचारका लागि सुमन पन्थ, काठमाडौँ। अर्थमन्त्री विष्णु पौडेलले कार्यान्वयनको सुनिश्चितता भएका क्षेत्रमा मात्र आउँदो आर्थिक वर्षको बजेट केन्द्रित हुने बताएका छन्। संसदको अर्थ समितिको बैठकमा मन्त्री पौडेलले नयाँ बजेट कोरोना महामारीले थला परेको पर्यटन क्षेत्र, साना तथा मझौला उद्योग र राष्ट्रिय अर्थतन्त्रमा प्रभाव पार्न सक्ने आयोजनामा केन्द्रित गर्ने बताए। स्रोतको दबावका कारण पूर्व तयारी नभएका आयोजनालाई बजेटमा समेट्न नसकिने उनको स्पष्टोक्ति छ। बजेट प्रस्तुत हुने र बजेट कार्यान्वयन हुन नसक्ने वा बजेटका कैयौँ अध्याय अनुच्छेदहरू कार्यान्वयन हुन नसक्ने त्यस प्रकारको पीडाको निरन्तरताबाट पनि हामीहरू प्रभावित छौँ। त्यसर्थमा बजेट कार्यान्वयनको सुनिश्चितता हाम्रो चाहिँ अर्को महत्त्वपूर्ण सरकारको विषय छ। म दोहोऱ्याएर भन्छु, पहिलो विषय हामी अनुशासित बजेटका बजेट प्रतिपादनका सिद्धान्तहरूको सीमाभित्र रहेर अनुशासित ढङ्गले बजेट निर्माण गर्ने हाम्रो पहिलो प्राथमिकता छ। बजेट कार्यान्वयनको सुनिश्चितता हाम्रो दोस्रो प्राथमिकता छ। समितिका सदस्यहरूले जन आवश्यकता
भन्दा पनि मन्त्रीका निर्वाचन क्षेत्रमा मात्र बजेट केन्द्रित गर्दा समस्या आएको बताएका थिए। समिति सदस्य सुरेन्द्र पाण्डेले राष्ट्रिय योजना आयोगले नेतृत्वदायी भूमिका खेल्न नसकेको टिप्पणी गरे। यस्तै सरकारले चालु आर्थिक वर्षमा आर्थिक वृद्धि दर 5% भन्दा माथि रहने दावी गरेको छ। एउटा प्रोजेक्सन्सको आधार हो जुन अहिलेको एभाइलेबल डाटा यस्तै सिचुएसनको रह्यो भन्ने हिसाबले गरे हो। हामीले अनुमान गर्दा र मध्यावधि मूल्याङ्कनमा के भनेका छौँ बजेटको मध्यावधि मूल्याङ्कनमा भने यो चाहिँ अवस्था कहिलेसम्म कतिसम्म रहन्छ त भन्दा हामीले यदि यस्तै अवस्था रह्यो भने हाम्रो ग्रोथ चाहिँ एभरेजको ग्रोथ हुन्छ भनेको छौँ। यो भनेको +5% भन्दा माथि हुनसक्छ भन्ने हाम्रो अनुमान हो। त्यसैले मलाई अहिले पनि के विश्वास छ राष्ट्रिय नागमा निवासी हुनुहुन्छ हामीले छलफल गरेर हेर्दाखेरि 5%भन्दा माथिकै ग्रोथ जान्छ भन्ने मलाई चाहिँ विश्वास छ। सरकारले चालु आर्थिक वर्षमा 7% आर्थिक वृद्धि हुने प्रक्षेपण गरेको थियो। वर्षको अन्तिम दिन शेयर बजार उत्साहजनक वृद्धिका साथ अहिलेसम्मकै उच्च बिन्दुमा पुगेको छ। शेयर बजार परिसूचक नेप्से आज 23 अङ्कले बढेर 2714 अङ्कमा पुगेको छ। कारोबार पनि 7,14,00,000,000 रुपियाँ बराबरको भएको छ। 209 कम्पनीका 1,46,00,000 कित्ता शेयर किनबेच भएका छन्। लगानीकर्ताहरू वाणिज्य ब्याङ्कतर्फ आकर्षित भएकाले केही दिन यता लगातार शेयर बजारले नयाँ उचाइ लिइरहेको हो। आज ब्याङ्किङ समूहको सूचक 42 अङ्कले बढेको छ भने व्यापार, विकास ब्याङ्क, जलविद्युत, वित्त कम्पनी र सामूहिक लगानी कोषको सूचक पनि सकारात्मक देखिएको छ। होटेल, निर्जीवन बिमा, जीवन बिमा, लघुवित्त र उत्पादनमूलक समूहको सूचकमा भने सामान्य गिरावट आएको छ। ब्रेकपछि समाचारमा पुनः स्वागत छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, राजनीतिक उद्देश्यले मुद्दा फिर्ता र बन्दी रिहा गर्ने कसरतलाई के भन्नुहुन्छ? ए, स्थायित्व कायम गर्ने प्रयास, बी, अपराधको राजनीतिकरण र सी, पीडितको घाउमा नुनचुक। जनमतको नतिजा यस्तो छ, ए, स्थायित्व कायम गर्ने प्रयासमा 13%, बी, अपराधको राजनीतिकरणमा 64% र सी, पीडितको घाउमा नुनचुकमा 23% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न। जनमत तपाईँको अनुभव र मूल्याङ्कनमा वर्ष 2077 कस्तो रह्यो? ए, उत्साहजनक, बी, शिक्षाप्रद र सी, बिर्सन लायक। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस एबी वा सी टाइप गरी 34001 एसएमएस गरेर आफ्नो मत व्यक्त गर्नुहोला। अब जनताको आवाज। हामीले रूपन्देहीमा सोधेका छौँ, बालबालिकाको समस्या के हुन् जस्तो लाग्छ? जनताको आवाज। बाल विवाह धेरै भइरहेको छ, त्यो रोक्नको लागि कुनै न कुनै कार्यक्रम, नाटक अनि पत्र पत्रिकाबाट सञ्चार गरिदिनको लागि म अनुरोध गर्दैछु। बालबालिकाको लागि शिक्षा, स्वास्थ्य र हामी जस्तै कार्यक्रममा आउन, त्यो होटलहरूमा काम गराउने अहिले पनि समस्या धेरै रहेको छ। जस्तै अब त्यो ती बालबालिकाहरूलाई हामीले अब कसरी उपास्न सकिन्छ, ती बालबालिकाहरूलाई हामी कसरी तिनीहरूलाई विद्यालयसम्म पुर्याउन सकिन्छ? छोरा र छोरी समान व्यवहार पायो भने झन् राम्रो हुन्छ। हाम्रो कुरा सुनिदिनु हुनमा हार्दिक अनुरोध छ। बाल सहभागिता, बाल संरक्षणको, बाल विकासको र अर्थपूर्ण सहभागिताको हरेक बालबालिकाहरूले पाउनुपर्ने नैसर्गिक अधिकारहरूलाई उनीहरूले उचित रूपमा उनीहरूले प्राप्त गर्नुपर्दछ। बालबालिकालाई आफ्नो रङ ढङमा पढ्ने, खेल्ने, कुद्ने र तिनीहरूको हक अधिकार बालबालिकाको बारेमा थाहा दिलाउने, आफ्नो अभिभावकसँग खुल्ला रूपले कुरा गर्ने वातावरण बनाइदिए हुन्थ्यो। आवश्यक पर्ने बजेट, बाल बालिकाको लागि उनीहरूको सर्वतोमुखी विकास, हामी 4 भागका कुरा गर्छौँ, त्यो सेक्टरमा काम गर्नु जरुरी छ। आवश्यक बजेट विनियोजन गरेर उनीहरूको चौतर्फी विकासको लागि अगाडि बढ्नुपर्छ। यसै गरी आजभोलि बाल विवाहको समस्या, बाल श्रमको समस्या उत्तिकै बढ्दो छ। बालबालिकाको कुरा पनि सुनिदिनुपर्छ। स्थानीय स्तरमा नै बाल बालिकालाई सशक्तिकरण गराउनु पर्ने जरुरी छ, होइन? जस्तै स्थानीय स्तरमा चाहिँ बाल अधिकारको लागि बाल समूहहरू गठन गर्नुपर्ने हुन्छ। बत्तीको झिलिमिली उज्यालोमा आयोजना गरिने फुटबल प्रतियोगिता नेपालका लागि नौलो हो।
टेलिभिजनको पर्दामा विदेशी फुटबल खेलाडीको खेल हेर्दै आएका नेपाली दर्शकमध्ये अहिले विराटनगर तथा त्यस आसपासका स्थानीयले रङ्गशालामै रातिको समयमा फुटबल हेर्न पाएका छन्। रात्रिकालीन फुटबल प्रतियोगिता सञ्चालनका कारण विराटनगरमा मध्यरातसम्मै चहलपहल बढेको छ। विराटनगर स्थित शहीद रङ्गशाला एक सातादेखि बत्तीले झलमल्ल छ। दिउँसोको चर्को गर्मी छलेर रात्रिकालीन फुटबल प्रतियोगिता आयोजना गरिएकाले दर्शकको उपस्थिति पनि बाक्लो छ। विराटनगर र आसपासका दर्शकले रात्रिकालीन फुटबलको मजा लिइरहेका छन्। दिनभरिको अफिस व्यवसाय गरेर आफ्नो व्यवसायहरू सबै कुरा बन्द गरेर चाहिँ त्यसरी राति आएर आनन्द लिनको मजा छुट्टै जस्तो फिल गरिरहेको छौँ र यसलाई चाहिँ आयोजकले अझै आउँदा वर्षहरूमा पनि निरन्तर दियोस् भन्ने चाहिँ हाम्रो चाहना पनि छ। दुई वर्ष अघि यही रङ्गशालामा अस्थायी बत्ती जडान गरेर रात्रिकालीन फुटबल आयोजना गर्दा दर्शकको ओहिरो नै लागेको थियो। त्यही आधारमा यो वर्ष पनि रङ्गशालामै स्थायी लाइट जडान गरेर प्रतियोगिता गरिएको हो। तीन विदेशी र दुई विभागीय सहित 10 टिमको सहभागिता रहेको प्रतियोगितामा दर्शकको बाक्लो उपस्थितिले खेलाडी प्रशिक्षक र आयोजक सबै हौसिएका छन्। दर्शकको निकै नै सपोर्ट छ विराट वर्ल्ड कपलाई है र आगामी दिनमा अझै यसलाई व्यवस्थित गरेर अझै व्यवस्थित यहाँका अब प्याराफिटहरू अलि जीर्ण छन् यसलाई आगामी वर्ष अलिक मर्मत सम्हार गरेर लाने नै हो। यसो अबको टुर्नामेन्ट जति गर्दाखेरि पनि हामी रात्रिकालीनमै गर्छौँ। यति भइसकेको अवस्थामा चाहिँ अब अहिलेको अब प्रचण्ड यो गर्मीमा चाहिँ रात्रिकालीन फुटबल खेल्न पाउँदाखेरि सबै खेलाडीहरूले चाहिँ अपेक्षा अनुसार चाहिँ एउटा राम्रो प्रदर्शन गर्न सक्छन् होइन र दर्शकहरूलाई पनि होइन म आफ्नो कामसाम सबै छोडेर सबै सकेर पनि अब यो फुटबल मैदानमा चाहिँ उपस्थित जनाउन सक्छ र यो चाहिँ एकदम खुसीको कुरा हो। रात्रिकालीन फुटबल प्रतियोगिता हुँदा दर्शकलाई मैदानसम्म पुग्न पनि सजिलो भएको छ। त्यसले खेलाडी प्रशिक्षक र आयोजकलाई हौसला त दिएको छ नै साँझ परेपछि बन्द हुने विराटनगर बजारलाई रातको समयमा समेत चलायमान बनाएको छ। तर यसलाई थप व्यवस्थित गर्दै विराट गोल्ड कपलाई प्रत्येक वर्ष निरन्तरता दिन आयोजक कति सफल हुन्छन् त्यो भने आगामी दिनले देखाउनेछ। कान्तिपुर समाचारका लागि अर्जुन सुवेदी, शहीद रङ्गशाला, विराटनगर, मोरङ। नयाँ प्रशिक्षक अब्दुल्लाह अल्मुताइरीले राष्ट्रिय फुटबल टिमको बन्द प्रशिक्षणमा 32 खेलाडीलाई बोलाएका छन्। पहिलोपटक नेपाली राष्ट्रिय टिम सम्हालेका अब्दुल्लाहले आगामी विश्वकप छनौटलाई केन्द्रित गरेर प्रशिक्षण सुरु गर्न लागेका हुन्। मे 17 सुरु हुने प्रशिक्षणमा छनौट भएका मध्ये गोलकिपरमा 4 खेलाडी रहेका छन्। डिफेन्डरमा 9 छन् भने मिडफिल्डमा 15 बोलाइएको छ। यस्तै फरवार्डमा 4 खेलाडी राखिएको छ। नेपालले कतार विश्वकप चरणको दोस्रो चरणमा अझै 3 खेल खेल्न बाँकी छ, जसमा अस्ट्रेलिया, जोर्डन र चाइनिज ताइपेईसँग खेल्नेछ। अहिलेसम्म खेलेका 5 खेलमा नेपालले 4 खेलमा हार र 1 खेलमा जित निकालेको छ। एएफसीले प्रो लाइसेन्स अनिवार्य गरेपछि पछिल्लो पटक कोभिडबाट मुख्य प्रशिक्षकका रूपमा अब्दुल्लाहलाई एन्फाले झिकाएको हो। कान्तिपुर खेलकुद समाचारलाई यति नै। अब मौसम सम्बन्धी जानकारी। समाचार सक्यो। नमस्ते।